तिम्रो जस्तो फेरि होला फेरि हैन अनि आज के अरे बार्सिलोनाले हार्यो भने के हुन्छ मलाई अब म त किन उ होइन हैन मलाई के थाहा हैन के भन्छ रे त्यो चाहिँ एनालाइज गर्ने मान्छेलाई फुटबल विज्ञ है एनालिस्ट भन्नु एनालिस्ट हैन अब मलाई के थाहा हैन तैपनि त तपाईँले बार्साले हार्छ भन्नु त त्यो आफैमा सबभन्दा ठुलो संसारको हास्यास्पद कुरा लाग्छ अहिलेको टाइममा अब चाहिँ त्यो त तपाईँमै भर पर्छ जुन रियल म्याड्रिड जुन चाहिँ अहिलेसम्म 4 पोइन्टले बढी छ बार्सा भन्दा हैन अब रियल म्याड्रिड चाहिँ हार्छ भन्नु सक्ने मान्छेले हैन बार्सिलोना चाहिँ किन हार्छ भन्नु सक्दैन बार्सिलोनालाई हराउनलाई हैन सर ठुलो कमेडी छ कि सानो कमेडी छ भनेर यो विश्वभरिका कोचहरू र हैन विश्वको उत्कृष्ट प्लेयरहरू ल्याएर एउटा टिम बनायो भने पनि धम्मी छ किनभने सेट भएर बसेको टिम छ क्या टिम हो मैले माने हैन तर विश्वको उत्कृष्ट टिमहरु मध्येमा एउटा होला तर रियल म्याड्रिड चाहिँ उत्कृष्ट त भएन नि पोइन्टको डिफरेन्टले त्यही त हो नि रियल म्याड्रिडले गोल हान्यो गेम छैन म त्यति भन्छु गोल हानेर जित्या हो तर फुटबल खेल्न जान्दैन फुटबल कस्तो भन्दा पुरो संसारको जुन फुटबल खेल्ने गोल बिना मतलब गोल त हान्न पर्छ हैन तर गोल हान्न पनि एउटा मजाले गोल हान्ने हुन्छ नि सर जित हार्नु कुरा गरिरहेको छ हामीले यहाँ राम्रो सुन्दर र पुरो फुटबलको कुरा गरिरहेको छैनौँ जित हारमा गोल नै निर्णायक हुन्छ हैन अब अहिले त्यही गोल पनि हान्न नसक्ने स्थितिमा पुगेको छ क्या त्यही एउटा बाँकी थियो रियल म्याड्रिड हैन त्यही गोल पनि अब हान्दैन क्या अहिले पहिला वान्स अपन अ टाइम रियल म्याड्रिड युज टु स्कोर गोल भन्नुपर्छ हैन म त यति हो हैन तपाईँ बार्सिलोनाको चाहिँ ठुलो फ्यान हैन म नि चाहन्छु आजको गेम बार्सिलोनाले जितोस् हैन म जितोस् हैन म चाहिँ 4-0 ले जितोस् भन्छु भाइ मलाई जितेर पुग्दैन त्यो रियल म्याड्रिड फ्यानहरु जस्तो 1-0 ले हारेर नि खुसी मनाउने हैन म त 4-0 भयो भने चेल्सीलाई अनि बल्ल मेरो खुसी हुन्छ नभए त म भोलि निराश ल हुन्छ हजुरले बोला पुगेको छ भने 4 त के 400 नै गोल हान्नुस् हैन 400 गोल त नहानुस् फेरि चेल्सी त फुटबल खेल्न छोडिदिहाल्छ नि क्रिकेटतिर जान्छ होला 4-0 चाहिँ कन्फर्म छ 4-0 भने 4 गोलको डिफरेन्ट क्या मिनिमम 3 हैन म्याक्सिममको कुरा मिनिमम 3 चाहिँ हुन्छ म्याचमा म पनि अब आशा गर्छु चेल्सीसँग नहारोस् बार्साले चेल्सीसँग नहारोस् त्यो त मेरो इमेजिन भन्दा बाहिर चेल्सीसँग हार्यो भनेदेखि फेरि फाइनलमा पुग्ने सम्भावना नै कम हुन्छ हैन बार्सा चेल्सीसँग हार्दैन हैन अनि चेल्सीसँग हार्यो भने हैन त्यो त एकदम कन्डिसन लाग्यो हैन त्यो भयो भने चाहिँ नि होममा हाम्रो घरमा बोलाएर अनि हामी राम धुलाई गर्छौँ चेल्सी त्यसो गर्यो भने नि पुग्छ त्यसो गर्यो भने नि पुग्छ ड्रप हाल्यो च्याम्पियन्स लिग त बार्सिलोनाको कन्फर्म छ हैन रियल म्याड्रिड र उसको चाहिँ अब स्पेनिस ला लिगा मात्रै बाँकी हो फाइनल डिसिजन हुनलाई अब च्याम्पियन्स लिगमा रियल म्याड्रिड सायद जाँदैन फाइनलमा हैन बार्लिन लिग जान्छ 2-0 हान्छौँ हामीले बायर्न म्युनिखलाई 2-0 हुन्छ हैन अनि अब मेस्सी त हाइएस्ट स्कोरर भइसकेको छ च्याम्पियन्स लिगको हैन अब कोही कुनै माइकल लाल छैनन् है उत्कृष्ट प्लेयर पनि मेस्सी कन्फर्म छ हैन च्याम्पियन्स लिगको त अरू त सोध्दै नसोधे हुन्छ हैन यति त भइसक्यो त्यो रिबेरियो भन्ने कुन ठाउँमा कुन चाहिँबाट खेल्छ बायर्न म्युनिखबाट खेल्छ हिजो जोसे म्यारिनोले भन्यो कि हैन इफ आई हेभ टु comparison between Messi and Riberia, I would say Riberia is better. जोसे मोरिनोले त्यो भन्नु सही कुरा हो जोसे मोरिनो मेस्सीको र बार्सिलोना शत्रु हो त्यो हैन शत्रुले त्यो त भन्यो भने हामी हात्तिदैनौँ सबैलाई थाहा छ यो फुटबल दुनियाँलाई मेस्सी कतिको बेस्ट भनेर हैन म्याजिकल मेस्सी भनेर नामै छ त्यो जोसे मोरिनो बौला छ हिजो त्यो बौलाको तिमीले एक्टिभिटी गरिहाल्यो त्यो दिमाग यसो गरेर टाउकोमा लगाएर गरेर रेफरीले देखिनुहोस् भन्दा थियो त्यो आत्या त्यो के बोल्नु छटपटी भयो अब उहाँ गएर हार्यो अब के भन्ने भन्दा रिबेरी बेस्ट त राम्रो छ मेस्सी अहिले मेस्सी पछि गोमेजले जुन गोल हान्यो त्यो गोल के अफसाइड गोल थियो अफसाइड गोल थिएन त्यो खेलाडी रिसाएर भने खेलाडी रियल म्याड्रिडको खेलाडीले आफूले छेक्न नसकेर गोलकिपरले गाली गरे त्यो अर्को प्लेयरलाई एकदम त्यो अफसाइड छैन त्यो गोल त्यसलाई अफसाइड भन्ने त्यसलाई माइनस गरे बल हो हैन माइनसमा ताने बल त्यस्तो अफसाइड हुँदैन त्यो बल लाइन भन्दा भित्रै फालेछ क्या त्यो अफसाइड संसारको सबभन्दा पत्तुर स्ट्राइकरले गोल हानेर हरायो मलाई दुःख लागेर चाहिँ त्यो रियल म्याड्रिड दिएर के त्यही पत्तुरले हान्छ क्या ठोकेर गोल भयो त्यो गोमेजले गोल हाने गोमेजलाई ठोकेर बल ठोकेर गोल भयो कस्तो कन्फ्लिक्ट छ क्या तिमी आफै भित्र के सर धन्यवाद 2 शब्द बोलिदिनु भयो हैन अब म यो बेलुका युट्युबमा आउँछ प्यारा साथीहरूले हेर्छन् है इन्जोय गर्छन्
तपाईँ पनि